हेलो एभ्रिवान, के छ हाल खबर? नमस्ते। अनि तपाईहरुलाई आज म अटोक्याड बेसिक कोर्समा चाहिँ प्लानमा अब डाइमेन्सन कसरी हाल्ने, त्यो नगरपालिकामा कसरी माग गरेको हुन्छ कि यसरी हाल्नु भनेर त्यो कुरा चाहिँ तपाईहरुलाई चाहिँ आज म सिकाउने छु। र मेरो पछिल्लो भिडियोहरु चाहिँ हेर्न तपाईले छुटाउनु भएको छ भने आर्क डेली विथ मोन युट्युब च्यानलमा गएर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। किनभने यो नक्सा भनेको यो कोर्स भनेको एउटा डिप्लोमा इन्जिनियर जुसुकैलाई पनि चाहिने कुरा हो। र यो नगरपालिकामा कसरी पास गर्छ भन्ने सम्पूर्ण नियम लाई पुरा गरेर यो कोर्स गराउँदैछु। त्यसै भएर तपाईले पछिल्लो भिडियोहरु चाहिँ छुटाउनु भएछ भने तपाईहरु हेर्न सक्नुहुन्छ आर्क डेली विथ मोन युट्युब च्यानलमा। र अब हामी चाहिँ आफ्नो कोर्सतिर लागौं। र हाम्रो कोर्समा चाहिँ सुरुमा चाहिँ हामीले हिजो अस्ति चाहिँ के सिकेको थियौं भनेपछि हामीले प्लान बनाउन चाहिँ त्यो के भन्छ क्लाइन्टको अनुसार चाहिँ हामीलाई त्यो सबै कुरा ध्यानमा राखेर तपाईले र हामी डिजाइन गरेको थियौं। र अब चाहिँ हामी यसमा चाहिँ कसरी अब डाइमेन्सन हाल्ने, नगरपालिकामा कसरी डाइमेन्सन माग्छ भनेर त्यो कुरा म तपाईलाई सिकाउने छु। र अब चाहिँ सुरु गरौं। सुरुमा चाहिँ यति गरिसकेपछि तपाईहरुले अनि रेक्टेंगल लिनुपर्छ। एउटा रेक्टेंगल लिएर यसरी यस भागमा यसरी हाम्रो छजीको भागसम्ममा यसो क्लिक गर्नुपर्छ। र क्लिक गरिसकेपछि हाम्रो डाइमेन्सन एकदम प्यारालल रूपमा राख्नलाई चाहिँ कसरी राखिन्छ भनेर चाहिँ त्यो कुरा चाहिँ तपाईहरुलाई म सिकाउँदै छु। र तपाई यो रेक्टेंगल तानेर त्यो छजीको भागमा अनि त्यसपछि अफसेट अनि 30 इन्ची हालेर अनि क्लिक गर्नु। अनि त्यसलाई अफसेट चाहिँ 3 वटा गर्नु, किनभने 3 वटा डाइमेन्सन मागेको हुन्छ। सुरुमा के हुन्छ, यसरी गएर यसरी हान्नु, फेरि अर्को हान्नु, फेरि अर्को हान्नु। यति गरिसकेपछि यो चाहिँ हाम्रो अब प्यारालल रूपले हाम्रो बाङ्गोटिङको कसरी राखिन्छ होला त्यो नराखेर चाहिँ अब चाहिँ हामी चाहिँ प्यारालल रूपमा यसो राख्न चाहिँ पाइन्छ भनेर चाहिँ तपाईहरुलाई म सिकाउँछु। र सुरुमा चाहिँ अब हामीले सुरुमा डाइमेन्सन लिने यहाँबाट लिन पनि सक्नुहुन्छ, DLI पनि गरेर चाहिँ लिन सक्नुहुन्छ। तपाईलाई जुन मन पर्छ सर्टकट कमान्डबाट लिन सक्नुहुन्छ या टुल्स बारबाट लिन सक्नुहुन्छ। त्यही भएर अब लिइसकेपछि हामीले सुरुमा चाहिँ यो कोलमको चाहिँ लेन्थ दिनुपर्छ। यसरी दिइसकेपछि यहाँ हामीलाई सजिलो भयो अब यसरी राखेर। अनि यसपछि कन्टिन्युअस लाइन गर्नलाई कमान्डबाट चाहिँ DC अनि O इन्टर गर्नुभयो भने चाहिँ तपाईलाई चाहिँ कन्टिन्युअस लाइन चाहिँ आउँछ। सुरुमा हामी डाइमेन्सन लाइनमा चाहिँ अनि हामीले यहाँ गरिसकेपछि फेरि अर्को हामीले कोलमको साइज दिने, यसरी क्लिक गरेर चाहिँ हामी चाहिँ अर्को कोलमको साइज पनि दिन सक्यौं। अब त्यसपछि चाहिँ हामीलाई के दिनुपर्छ भनेपछि हामीलाई सेन्टर लाइन दिनुपर्छ। यसरी फेरि डाइमेन्सन लाइन लिने अनि फेरि सेन्टरमा गएर फेरि यहाँ सेन्टर गर्ने अनि त्यसपछि चाहिँ अर्को योमा राख्दिने। अनि फेरि कन्टिन्युअस लाइन गर्नलाई DCO अनि इन्टर गरिदिनु भयो भने चाहिँ अर्कोमा पनि फेरि यहाँ आइहाल्छ। त्यसपछि हामीले यो हाल्यौं। त्यसपछि हामीलाई एउटा पुरै लेन्थ दिनुपर्छ। हामीले ग्राउन्ड फ्लोरको दिँदाखेरि चाहिँ हामीले ग्राउन्ड फ्लोरको मात्र डाइमेन्सन दिनुपर्छ। हामीले छजाको दिनु परेन, किनभने हामीले अहिले केमा काम गर्दैछौं त, ग्राउन्ड फ्लोरमा। अब यति गरिसकेपछि हामीले अब के गर्नुपर्छ, यसरी सबैलाई यसरी सिलेक्ट गर्यौं। किनभने हाम्रो रेक्टेंगल छ र अगाडि पनि सेम डाइमेन्सन छन्। सेम डाइमेन्सन भएको कारणले गर्दाखेरि चाहिँ तपाईले अब चाहिँ मिरर गर्दा चाहिँ सजिलो हुन्छ, नत्र एउटा गर्दा पनि हुन्छ। तर म तपाईलाई चाहिँ सर्टकट तरिका चाहिँ सिकाउँदै छु। अब यसलाई सबैलाई सिलेक्ट गर्यो र अरु यो डाइमेन्सन बाहेक अरु लाइन पनि सिलेक्ट भएको छ। यसलाई शिफ्ट थिचेर अनि यो माउसले चाहिँ यसरी ड्र्याग गर्यो भने चाहिँ यो अनसिलेक्ट हुन्छ। त्यसपछि तपाईले मिरर गर्नु, मिररमा गएर MI गर्दा पनि हुन्छ र यहाँ टुल्स बारमा गएर मिररमा यसरी गरेर त्यसपछि चाहिँ यहाँ सेन्टर लिएर अनि यसरी गर्नुभयो भने चाहिँ अर्थो अन चाहिँ गरिहाल्नु। अनि यसरी गर्नुभयो भने चाहिँ तपाईलाई अनि त्यसपछि चाहिँ यस गर्यो भने चाहिँ दुईटै बस्छ। यसरी गर्यो भने दुईटै बस्छ। हेर्नु त भयो नि, यसरी भयो। अनि त्यसपछि चाहिँ तपाईले चाहिँ अब अर्कोतिर पनि अब यो चौडाइ भयो, लम्बाइको पनि त्यसरी नै गर्नुहुन्छ।
अब यसरी फेरि यसमा चाहिँ सुरुमा कोलमको हाल्ने सरी है सुरुमा चाहिँ सुरुमा चाहिँ तपाईले के गर्नुपर्छ कोलमको यसरी कोलमको डाइमेन्सन दिने त्यसपछि DCO गरेर चाहिँ अनि अर्को कोलमको दिनु पर्यो अनि त्यसपछि फेरि अर्को कोलमको दिनु पर्यो अनि त्यसपछि चाहिँ फेरि अर्को कोलमको दिनु पर्यो यति गरिसकेपछि अनि फेरि एस्केप गर्ने एस्केप गरिसकेपछि तपाईले फेरि सेन्टर लाइन दिनु पर्यो सेन्टर लाइनमा यसरी क्लिक गर्ने यसरी क्लिक गरिसकेपछि फेरि यहाँ यसरी थिच्ने अनि त्यसपछि फेरि DCO इन्टर गर्यो भने चाहिँ फेरि यो सेन्टर लाइन आइहाल्छ इन्टर गर्ने फेरि इन्टर गर्ने तपाईको यो कुरा पनि भयो अब हामीले यो सेन्टर लाइन पनि यताबाट पनि दियौं अब फेरि चाहिँ हामी के गर्ने पछि एउटा पुरै लेन्थ दिने क्या पुरै लेन्थ दिएर यसरी फेरि यसरी गर्ने अनि फेरि यसरी गरिसकेपछि चाहिँ तपाईले चाहिँ यसरी फेरि सिलेक्ट गरेर अनि शिफ्ट थिचेर यसरी शिफ्ट थिच्ने अनि यहाँ ड्र्याग गर्ने अनि यो के हुन्छ त अनसिलेक्ट हुन्छ त्यसपछि फेरि हामीले मिरर MI इन्टर म प्राय कमान्ड लिएर नै गर्छु तपाईहरुले पनि कमान्ड लिएर नै गर्नु किनभने यो धेरै काम लाग्ने चीज हो फेरि गरेर अनि यसरी माथि गर्दाखेरि चाहिँ यसरी आउँछ त्यसपछि चाहिँ तपाईले नो गर्यो भने चाहिँ दुईटै बस्छ यस गर्यो भने यता एक सिरको मात्र हुन्छ त्यसै भएर तपाईले चाहिँ नो गर्नु अनि दुईटैतिरको हुन्छ र तपाईले त्यसपछि चाहिँ यसरी क्लिक गरेर चाहिँ अनि यसलाई डिलिट गर्दिनु अनि के भयो त हाम्रो यो ग्राउन्ड फ्लोरको डाइमेन्सन चाहिँ सक्यो त्यसपछि चाहिँ तपाईले के गर्नु पर्यो भनेपछि यो सकेपछि यहाँ चाहिँ टेक्स्ट गर्नु T अनि इन्टर गर्नु अनि फेरि ड्र्याग गर्नु अनि ड्र्याग गरिसकेपछि अब यहाँ आउँछ GROUND ग्राउन्ड FLOOR फ्लोर प्लान PLAN प्लान यो गरेर अब मेरो त के भयो सानोमा आयो भने यसलाई ठुलो कसरी बनाउने सजिलो तरिकाले या शिफ्ट गरेर नै त्यतिखेर गर्दा हुन्छ तर अब लेखिसक्यौं अब यसलाई फेरि मेटेर फेरि गरे भने चाहिँ अप्ठ्यारो हुन्छ त्यही भएर तपाईले चाहिँ यसरी सिलेक्ट गर्ने र त्यसपछि कन्ट्रोल शिफ्ट अनि U थिच्यो भने चाहिँ यो आफै ठुलो भइहाल्छ के थिच्यौं त फेरि म तपाईलाई देखाउँछु पहिला चाहिँ के गर्ने यसलाई सिलेक्ट गर्ने यदि भइसकेछ भने चाहिँ अनि त्यसपछि यसलाई निलो बनाउने त्यसपछि कन्ट्रोल शिफ्ट अनि U थिच्यो भने चाहिँ यो आफै चाहिँ ठुलो भइहाल्छ यो भइहाल्यो त्यसपछि यसमा नै अब हामी के लेख्ने त अनि एरिया गरेर फेरि यो कन्ट्रोल शिफ्ट अप्पर गर्यौं अनि त्यसपछि चाहिँ के गर्ने त हामीले इक्वल टु को साइन दिने अनि जति छ त्यो एरिया निकाल्न पनि म तपाईलाई सिकाउँछु अहिले भर्खरै सिकाउँछु इन्टर यसलाई चाहिँ हल्का स्पेस बटन थिचेर यसलाई बीचमा ल्याउनु राम्रो देखिन्छ यसरी ल्याइसकेपछि यसलाई चाहिँ मुभ गरेर यहाँ चाहिँ यहाँ राख्नु अनि त्यसपछि हामीले ग्राउन्ड फ्लोर प्लान बनायौं र यो ग्राउन्ड फ्लोरको अब यो हामीले ग्राउन्ड फ्लोर जतिमा बनायौं डिजाइन गर्यौं त्यसलाई चाहिँ अब त्यसको एरिया कति छ भनेर हामीले लेख्नु पर्छ त्यो कसरी लेख्ने छ सुरुमा चाहिँ तपाईले रेक्टेंगल REC इन्टर गरेर पनि हुन्छ अनि यता कमान्डबाट यो कमान्ड बारबाट टुल बारबाट लिदा पनि हुन्छ मैले चाहिँ REC अनि इन्टर गरे अनि त्यसपछि कहाँदेखि हाम्रो ग्राउन्ड फ्लोर छ यहाँदेखि छ भने चाहिँ यहाँ लिएर अनि हामी फेरि यहाँ क्लिक गर्यौं र त्यसपछि चाहिँ हामीले कमान्ड हुन्छ एउटा कमान्ड AA इन्टर गरेर अनि O इन्टर गरेर पनि गर्दा हुन्छ तर म चाहिँ तपाईलाई अर्को तरिका सिकाउँछु त्यो अर्को तरिका कसो हो भने पहिला चाहिँ LIST
LIST लिस्ट गर्नुभयो भने चाहिँ अनि इन्टर गर्यो भने चाहिँ यो व्हाट आउँछ र यो व्हाटलाई यसरी यो जुन एरिया छ त्यसलाई क्लिक गर्ने अनि क्लिक गरेर अनि चाहिँ राइट क्लिक माउसको राइट बटनमा क्लिक गर्यो भने चाहिँ यो कति स्क्वायर फुट छ भने त्यो आफै देखाउँछ। यहाँ हेर्नु त देखाइसकेछ, यहाँ 812.93 स्क्वायर फिट आउँछ। हामीले यसरी यसलाई चाहिँ कपी गर्ने, कपी गरेर यसरी कपी गरिसकेपछि म तपाईलाई देखाउँछु। यो कपी गरेर यहाँ चाहिँ यसरी आएर अनि कन्ट्रोल अनि भी गरिदिने, पेस्ट भइहाल्यो। अनि SQ अनि पोइन्ट डट अनि स्क्वायर फिट F अनि T गर्यो भने चाहिँ यो चाहिँ हाम्रो काम चाहिँ यति भयो। यसलाई चाहिँ हल्का मिलाउने, स्पेस मिलाउने, राम्रो देखिन्छ नत्र राम्रो देखिन्छ। अनि यो यसरी गर्ने। यति गरिसकेपछि हाम्रो चाहिँ लगभग यो ग्राउन्ड फ्लोर प्लान चाहिँ सक्यो। यो ग्राउन्ड फ्लोर प्लान चाहिँ सक्यो। यसमा चाहिँ म ह्याजिङ गर्न पनि सिकाइदिएको छु। ह्याज अनि इन्टर गर्ने, अनि ह्याज अनि इन्टर गरिसकेपछि तपाईको के हुन्छ, अब यहाँ गएर तपाईले सोलिड गर्दा पनि हुन्छ। यहाँ हेर्नु त, यहाँ टुलबारमा तपाईले सोलिड गर्दा पनि हुन्छ, नत्र कङ्क्रिट एउटा आउँछ। यहाँ कङ्क्रिट के आउँछ भनेपछि यहाँ हेर्नु त, यहाँ एयर CO लेखेको छ, त्यो गर्दा पनि यसरी गर्यो भने चाहिँ त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि निकाल्न मिलिहाल्छ। तपाईले यसरी सिलेक्ट गर्यो भने त्यो पनि आउँछ, यहाँ आउँछ। अनि यहाँ पनि यसरी ह्याज गरेर चाहिँ त्यो गर्दिदा तपाईको आउँछ। यहाँ यसरी गर्यो भने चाहिँ सायद मेरो कतै छुटेको छ होला, सायद म तपाईलाई देखाउँ। र अघि मेरो किन हुँदैन थियो भनेपछि सायद मलाई लाग्छ कि यहाँ मैले चाहिँ यहाँ कतै छुटेको छ होला, ग्याप छ भनेर। त्यही भएर म यसलाई चाहिँ यसरी रेक्टेंगल लिएर फेरि यसरी क्लिक गरिदियो भने चाहिँ अब चाहिँ मेरो ह्याज हुन्छ। हेर्नु त, ह्याज अनि इन्टर सर्टकट, ह्याजको सर्टकट ह्याज हुन्छ। ह्याज इन्टर गरेर चाहिँ तपाईले ह्याजिङ चाहिँ गर्न सक्नुहुन्छ। यसरी हेर्नुभयो, भयो नि। त्यसपछि तपाईहरुले के गर्न सक्नुहुन्छ भनेपछि अब यसलाई सबैलाई यसरी क्लिक गरेर तपाईले यसरी सबैलाई यसरी ह्याजलाई क्लिक गरेर अनि कपी चाहिँ पनि गर्न सक्नुहुन्छ। कपी गरेर चाहिँ तपाईले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। हेर्नु त, यहाँ आएर अनि यसरी यहाँ समातेर सबैलाई क्लिक गर्ने अनि यसरी सबैलाई क्लिक गरेर अनि सबै ठाउँमा चाहिँ यहाँ राख्ने। र अर्को कुरा तपाईलाई के सिकाउन जाँदैछु भनेपछि तपाईले अब यो कङ्क्रिट त हाल्यो, यसको साइज बढाउनु पाउँछ कि पाउँदैन? पाउँछ यसको साइज बढाउनु। यसरी यसलाई डबल क्लिक गर्ने, यसमा चाहिँ डबल क्लिक गर्ने। त्यसपछि यहाँ चाहिँ साइज आउँछ हाम्रो। यो 1 पनि धेरै भएछ, हामीलाई अझै सानो यसलाई देखाउँछ भने 0.5 गर्यौं र इन्टर गर्यौं। भएन छ है। कसरी गर्ने भनेपछि यसलाई क्लिक गर्यौं, डबल क्लिक गरिसकेपछि यसलाई यो 1 लाई चाहिँ त्यो नीलो कलर बनाउने। नीलो कलर बनाइसकेपछि 0.4 गरेर अनि यहाँ हाल्नुभयो 0. यहाँ हेर्नु त, यहाँ यता प्रोफाइलको प्रोपर्टिजको माथि यहाँ 0.4 गर्यौं हामीले अनि इन्टर गरेपछि यहाँ हेर्नु अब दाना चाहिँ यो कङ्क्रिट जस्तो देखियो। यो गर्न पनि मिलिहाल्यो हामीलाई। त नर्मली हामीलाई चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ फिनिसिङ ड्राइङ चाहिँ हाम्रो नगरपालिकामा ग्राउन्ड फ्लोरको चाहिँ यस्तै नै छ। र म आगामी भिडियोमा तपाईलाई चाहिँ अरु यो यसको अब यो ग्राउन्ड फ्लोर भयो, त्यसपछि फर्स्ट फ्लोर हुन्छ। यो ग्राउन्ड फ्लोर हुन्छ किनभने ग्राउन्ड फ्लोरको यो छज्जा माथिको भाग हो, त्यही भएर यो चाहिँ डट लाइन देखाएको हो। र यहाँ भर्याङा पनि अनि यहाँबाट छिरेपछि यहाँबाट हामी अप गएपछि माथि जान्छ अनि मान्छेको हाइट भन्दा माथि गयो भने फेरि हेर्यो भने चाहिँ त्यहाँ पनि चाहिँ हाम्रो यो डट हुन्छ। त्यही भएर यता पनि डट बढ्यो। र हाम्रो भिडियो चाहिँ पछिल्लो भिडियो छुटाउनु भएछ भने तपाईहरुले आर्क डेली विथ मन युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, किनभने तपाईको लागि एकदम फाइदाकारी यो कोर्स हुनेछ। फ्रेसरहरु झन् बढी चाहिँ फ्रेसरहरुलाई चाहिँ धेरै काम लाग्ने कुरा म सिकाउँदै छु। त्यही भएर तपाईहरुले यो च्यानललाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।